एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्यूज। म कविराज विशी। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन, ताप्लेजुङको फुगलुङमा छैन कि तेह्रथुमको म्यागलुङमा। मुद्दा कहाँ छैन, कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा। काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै सम्मान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा लागि बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि सम्मान छन् सबै नेपालीको सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताको समस्या, समस्याको कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्धनी पनि हो हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। सरकारले 100 रुपियाँ माथिको भारतीय नोटको प्रयोगमा निषेध गरेपछि वीरगञ्ज लगायतका पर्साका नाकाहरूमा भारतीय नोटको अवैध कारोबार फस्टाउन थालेको छ। सरकारले केही दिन अघि 200, 500 र 2000 को भारतीय नोट प्रयोगमा प्रतिबन्ध लगाएपछि वीरगञ्जमा अवैध रूपमा 5% का दरले बट्टामा कारोबार भइरहेको छ। भारतीय नोटमा प्रतिबन्ध लगाएसँगै नेपाल प्रवेश गर्ने पर्यटकदेखि विदेशी सामान खरिद गर्न वीरगञ्ज आउनेहरूको संख्या पहिलाको भन्दा 50% कमी आएको छ। नेपालको प्रमुख प्रवेशद्वारको रूपमा रहेको वीरगञ्ज लगायत पर्साका स्थानीयहरूको खल्तीदेखि घर र पसलमा समेत भारतीय रुपैयाँ रहे पनि उनीहरूले यी नोट प्रयोग गर्न डराएका छन्। नोट कारोबार मात्र नभई बोक्न समेत प्रतिबन्ध लागेपछि प्रशासनले कुनै पनि बेला आफूसँग रहेको भारतीय रुपैयाँ बरामद गर्छ भन्ने डरमा सर्वसाधारण समेत परेका छन्। सीमापारीबाट वीरगञ्ज सामान खरिद गर्न आउने भारतीय सर्वसाधारणहरू भारतीय नोट समातिने डरले नेपाल आउन छाडेका छन्। वीरगञ्जमा खास गरी चिनिया विद्युतीय सामानहरू, लत्ता कपडा, कम्बल र कस्मेटिकका सामानहरू र विदेशी फेन्सी सामान खरिद गर्न भारतीय नागरिक वीरगञ्ज आउने गर्छन्। यस्तै नेपालबाट सामान खरिद गर्न नेपाली नागरिक रक्सोल पुग्ने गर्छन्। तर नेपाली नागरिकले रक्सोलमा कारोबार गर्दा अहिले 100% बट्टा दिन बाध्य भएका छन्। स्थानीय मनी चेन्जरमा अवैध रूपमा 200, 500 र 2000 रुपियाँका भारतीय नोटको बट्टा लिएर लेनदेन भइरहेको छ। सरकारको यो निर्णयबाट वीरगञ्जको व्यापार खत्तम भएको वीरगञ्जका एक खुद्रा व्यापारी बताउँछन्। भारतीय ठूला नोटको कारोबारमा प्रतिबन्ध नै लगाउने हो भने भारतीय नोट आवश्यक पर्ने नेपालीलाई सीमा क्षेत्रमा वैधानिक सटहीको व्यवस्था मिलाइदिनु पर्ने स्थानीय व्यापारीले आग्रह गरेका छन्। यो जुन अहिले नोट बन्द भएको छ 200, 500 र 2000 को, यसमा हामीले धेरै कमी महसुस गरेका छौँ। जस्तो हाम्रो व्यापार त एकदमै चौपट भइसकेको छ। यो तराईको जति पनि भूभाग छन् यहाँको व्यापार सबभन्दा फर्स्ट तपाईँको 60% भन्दा बढी तपाईँको इन्डियाबाट तपाईँको चल्ने व्यापार हो। इन्डियाको मान्छे अब पैसा लिएर आइरहेका छैनन् 200, 500 र 2000 को। त्यसको डरले अब मान्छे पनि छिरिरहेका छैनन् र त्यही भएर हामी एकदम व्यापार त एकदम खत्मै भइसकेको छ। नेपालबाट भारतका विभिन्न शहरमा पढ्न जाने विद्यार्थीका लागि भारतीय नोट आवश्यक पर्छ। तर आवश्यक मात्रामा सरकारले नोट उपलब्ध गराउन नसक्ने अवस्था छ। आफूहरूले बोकेर हिँडेमा प्रहरीले पक्राउ गरी कारवाही गर्ने भएकाले सरकारको निर्णय पुनर्विचार गर्नुपर्ने वीरगञ्जका स्थानीय बताउँछन्। सरकारलाई सोध्नु पर्यो, सरकारलाई बुझ्नु पनि पर्यो। हाम्रो रोटी बेटीको सवाल छ। त्यस्तो भयो, त्यस्तो हुन्छ भने भर्ती गाडी पनि त्यस्तो धेरै हुन्छ। मेरै घरमा मेरो गाई बिरामी छ भने मलाई आइसिडिसी चाहियो, मेरो गाई बम्बईमा भएन। त्यसो त ग्रामीण भेगमा बस्ने सर्वसाधारणलाई भारतीय नोटमा लागेको प्रतिबन्धबारे जानकारी छैन, जसका कारण उनीहरूले बोक्ने नोटका कारण ती सर्वसाधारणहरू समस्यामा पर्न थालेका छन्। पर्साको खास गरी वीरगञ्ज, भेसुवा लगायतका स्थानीयहरू घरका सामानहरू किनमेल गर्नका लागि भारतीय बजार जाने गरेका कारण नेपाली सर्वसाधारणहरूले दोहोरो मारमा परेका छन्। एबिसी रिपोर्टर शेखर बहादुर छेत्री, वीरगञ्ज। नेपाल सरकारले ठूला भारतीय दरका नोटको प्रचलनमा प्रतिबन्ध लगाए पनि भारतसँग सीमा जोडिएका कैयौँ जिल्लाहरूमा भने भारतीय ठूला नोटको प्रचलन कायमी छ। दैनिक दिनचर्यासँग जोडिएको आवश्यकताका सामानहरू भारतीय बजारमा किन्नुपर्ने बाध्यताका कारणले पनि त्यस क्षेत्रमा उक्त कुरा कार्यान्वयन हुन सकेको छैन। देशमा प्रदेश सरकार गठन भएको 1 वर्ष नपुग्दै सांसदहरूले पटक पटक सुविधा थप गर्न प्रस्ताव संसदमा ल्याएका छन्। तर संसदका मर्दापालकहरूले भने सुत्ने खाट समेत नपाएर भुइँमै सुत्न बाध्य छन्। प्रदेशसभामा खटिएका मर्दापालकहरूको आफ्नो कार्यकक्ष नभएको मात्र होइन, कपडा फेर्ने समस्या समेत भएको उनीहरूले गुनासो गरेका छन्। प्रदेश नम्बर 5 प्रदेशसभाको सचिवालयले मर्दापालकको सुत्ने व्यवस्था नगरिदिएपछि सभामा खटिएका मर्दापालकहरू भुइँमै सुत्न बाध्य भएका छन्। संसदहरूले पटक पटक सुविधा बढाउन संसदमा छलफल चलाइरहँदा
मर्दापालक भने आफूलाई संसद सचिवालयले सुत्ने खाट र कपडा बदल्ने कोठा समेत उपलब्ध नगराएको गुनासो गरेका छन्। सचिवालयले बुटोलमा रहेको संसद सचिवालय नजिकै मानव धर्म सेवा समाज, महिला जेसिस, पेट्रोलियम डिलर एसोसिएसनको भवन समेत अपुग भएको भन्दै प्रयोग गर्दै आइरहेको छ। सुत्ने खाट मात्र होइन, मर्दापालकले पोसाक लगाएपछि हेर्ने ऐना समेत उपलब्ध छैन। संसद सचिवालयमा 3 जना सचिव फेरिए पनि मर्दापालकको गुनासो भने कसैले सम्बोधन गर्न नसकेको मर्दापालकको गुनासो रहेको छ। हजुरको अब यसमा हामीलाई सेवा सुविधा हामी नेपाल प्रहरीको तर्फबाट आएको हौँ, प्रदेश सभामा सुरक्षा गर्ने भनेर आएको हौँ। अब यसमा धेरै कुराहरू छन्। हामीलाई सेवा सुविधा नभए पनि हाम्रो व्यवस्थित गरेर हामीलाई अफिस सञ्चालन गर्नु बनाइदिनु पर्ने। हाम्रो लुगा फेर्ने चेन्जिङ रुमहरू महिला छन् हामीसँग, महिला चेन्जिङ रुम, पुरुष चेन्जिङ रुम। अन्त हामीलाई लुगा लगाइसकेपछि हेर्नुपर्ने तर सिँढीमा जानुपर्छ ऐना हेर्न। र हाम्रो कार्यकक्षमै ऐना 2टा भइदिनु पर्ने। र हाम्रो यहाँ एउटा सिनियर प्रहरी अधिकृत हुनुहुन्छ, इन्सचार्ज हुनुहुन्छ, र बस्ने एउटा कुर्सीसम्म छैन। म सधैँ अफिस आउँछु, गेटमा बसेर जानुपर्छ मैले। विषयगत समितिका बैठकमा सांसदहरूले अतिरिक्त भत्ता समेत पाउने भए पनि मर्दापालकले भने चिया समेत आफ्नै खर्चमा खाने गरेका छन्। कतिपय मर्दापालक कोठामा बस्ने भए पनि संसद सचिवालयमा आफै मेस सञ्चालन गरी बस्नेहरू 20 जनाभन्दा बढी रहेका छन्। हजुर, यहाँ हामीलाई त धेरै नै समस्या छ। म महिला मर्यादापालक, सहायक मर्यादापालक निर्मला घिमिरे हो। अहिले यहाँ राम्रोसँग चेन्जिङ रुम पनि त्यति पर्याप्त छैन अनि हाम्रो लागि त्यति सेवा सुविधाहरू पनि खासै पर्याप्त छैन। खाजाको पनि एकदमै कस्तो भनेर एकदम आफूलाई चाहिँ एकदम दुःख लाग्छ कि खाजा अब आफ्नै अगाडि अरूले चाहिँ मजाले खाइरहेको हुन्छ, हामीलाई चाहिँ मानवता पनि नभए जस्तो कहीँ ठाउँमा त्यस्तो फिल भइरहेको हुन्छ। अब ड्युटी त गर्नुपर्छ। अब हामी एउटा मर्यादा पालक भएको कारणले हामीले कसैलाई केही भन्न त मिल्दैन होइन। मेस सञ्चालन खुल्ला स्थानमा छ भने मर्यादापालक प्रमुख गेटमै उभिएर बस्नुपर्ने अवस्था छ। सभामुख मार्फत मर्यादापालकलाई बस्ने व्यवस्था मिलाउन पटक पटक भनिए पनि सुनाइ भएको छैन। संसद सचिवालयले भने आन्तरिक कुरा भन्दै यसबारे खुल्न चाहेका छैनन्। नीति र नियमभित्र मर्यादापालकको सेवा सुविधा रहने संसद सचिवालयको दाबी छ। उहाँ आएर कुराकानी गर्नुभएको छ, त्यो अनुसार हामीले यो समस्या, यो मतलब समस्या भन्दा नि उहाँहरूको आवश्यकता होइन अनि सचिवालयको आवश्यकता त्यसरी हल गर्छ। तपाईँहरूसँग कसरी के छलफल गर्ने विषय उहाँहरूको समस्या समाधानका लागि के पहल भइरहेको छ? कुनै जटिलताका कारणले त्यस्तो भएको हो अथवा के हो भन्ने मात्रै हो होइन। उहाँलाई के जटिलता परेर तपाईँसँग कुरा गर्नु उहाँलाई सोध्नुहोस् है। अब हाम्रो बिचमा त कुनै जटिलता छैन। हामी त हाम्रो स्रोत साधनले भ्याएसम्म सबैलाई सुविधा दिँदै जाने भनेर त्यत्रो गाडी किन्यो होइन, त्यत्रो चाहिँ फर्निचर किन्यो, घर बनाउँदैछौँ, सरकारलाई भनेर हामीले के अरे 4वटा घरको व्यवस्था गरेका छौँ। धेरै काम छ। हामीले त हाम्रो क्षमता अनुसार स्रोत साधन जुटाउँदै सबैको आवश्यकता पुरा गर्दै गएकै छौँ। सभामुख पूर्णबहादुर घरतीले सुरक्षा सचिवालयका लागि बारम्बार निर्देशन दिए पनि निर्देशन सचिवले कार्यान्वयन नगरेको उनीहरूको गुनासो छ। अन्य प्रदेशमा मर्यादापालकहरूले भत्ता समेत खाइरहँदा 5 नम्बर प्रदेशका मर्यादापालक भने चिया र ड्रेसिङ रुम मागिरहेका छन्। संसदमा सुरक्षा प्रदान गर्ने मर्यादापालकको गुनासो संसद सचिवालयले समयमै खोज्न जरुरी छ। एबिसी रिपोर्टर दिनेश कुमार श्रेष्ठ, बुटोल। संसदीय अभ्यासमा त्यहाँ खटिने मर्यादापालकहरू पनि संसदको शोभा हुन्। सधैँ सफा र चिटिक्क परेर संसद परिसरमा खटिने मर्यादापालकहरूलाई त्यो सभाको सुरक्षाका मात्र होइन, शोभाको रूपमा समेत लिइन्छ। नेपालको संसदीय अभ्यासलाई हेर्दाखेरि पुरुषले सेतो कोट, दौरा सुरुवालमाथि कालो कोट र भात गाउने टोपी लगाउँछन् भने महिला मर्यादापालकले भने रातो पारी भएको सेतो साडीमा कालो कोट लगाउने गर्छन्। तर उनीहरूको सुत्ने बस्ने समेतको व्यवस्था हुन नसक्नु प्रदेश सरकारको कमजोरी मात्र होइन, उनीहरूको व्यवस्थापनमा प्रति चासो दिन नसकेको देखिन्छ। यसबारे 5 नम्बर प्रदेश सरकारले बेलैमा ध्यान दिन आवश्यक छ। वीरगञ्ज भन्सार कार्यालयमा तस्करी मौलाएको छ। कार्यालयका कर्मचारी र भन्सार एजेन्टको मिलेमत्वमा भन्सारभित्रैबाट तस्करी सञ्चालन भइरहेका दृश्यहरू देखिरहेका छन्। भन्सार कार्यालय भित्रैबाट ट्रान्सपोर्ट सञ्चालन भन्सारका कर्मचारी र भन्सार एजेन्टको मिलेमत्व वीरगञ्ज भन्सार कार्यालयबाटै तस्करी सञ्चालन भइरहेको छ। वीरगञ्ज भन्सार कार्यालयबाट जाँचपास भएर छुटेका गाडीबाट राजस्व तिरेको भन्दा 13 लाख रुपियाँ बढीको सामान बरामद भएको छ। भन्सार कार्यालयबाट जाँचकी र मास्टरले चेक जाँच गरी छोडेको विनोद रोडवेज ट्रान्सपोर्टले 104 गाँठ लोड गरेको गाडीबाट विशेष सुराकीको आधारमा नियन्त्रणमा लिएर पुनः चेक जाँच गर्दा राजस्व तिरेको भन्दा 8 गाँठ सटिङको कपडा बढी भेटिएको हो।
मङ्सिर 25 गते विनोद रोडवेज ट्रान्सपोर्टका सञ्चालक नितिन अग्रवालले वीरगञ्ज भन्सार कार्यालयका कर्मचारी र भन्सार एजेन्टको मेलोमतोमा भन्सार राजस्व तिरेको भन्दा महँगो खालका 7 पोका लत्ता कपडा अवैध रूपमा लुकाई छिपाई लिने क्रममा विशेष सूचनाको आधारमा भन्सार प्रमुख श्याम भण्डारीले नियन्त्रणमा लिएका थिए। भन्सारका जाँचकी प्रिन्स पौडेल र अधिकृत भरत कुमार श्रेष्ठले विनोद रोडवेजको गाडीमा रहेको 104 पोका सामान चेक जाँच गरी 11 लाख रुपियाँ भन्सार राजस्व बुझाए पनि उक्त गाडी पुनः भन्सार प्रमुख श्याम भण्डारीले नियन्त्रणमा लिएर चेक जाँच गर्दा 111 पोका सामान भेटिएको थियो। व्यापारी र भन्सार एजेन्ट र उनीहरू नै बदमाशी भएको वीरगञ्ज भन्सारका प्रवक्ता मनिष कुमार मेहताले बताए। हाम्रो यो वीरगञ्ज भन्सार कार्यालयमा भित्र चेक जाँच भइसकेपछि नर्मली रिचेकको लागि हामीले सस्पिसियस कन्साइनमेन्टहरू हुन्छ त्यो रेगुलर रूपमा भित्र हाल्ने गरेका छौँ। त्यो हालेर हामीले डिटेल तपाईँको क्वान्टिटी चेक गर्ने गरेका छौँ, भ्यालुएसनदेखि लिएर सब कुराहरू चेक गर्ने गरेका छौँ। त्यसमा केही फल्टहरू फेला पऱ्यो भने हामीले जरिवाना लगाउने नै गरेका छौँ। अनि जो 25 गतेको घटना हो त्यसमा विनोद रोडवेजको सामान थियो, त्यो हामीले भित्र ल्यायो। चेक गर्दाखेरि लगभग 7 पोका जति सामान बढी थियो, त्यसको लगभग हामीले जरिवाना तिराएर लगभग 12 लाख रुपियाँ जति उसलाई एक्स्ट्रा तिर्न लाग्यो। भन्सार एजेन्ट श्यामबाबु पटेलले वीरगञ्ज भन्सारका केही भ्रष्ट कर्मचारीहरूले नै भ्रष्टाचार गर्न सिकाउने गरेको बताए। उनले कुनै पनि व्यापारी र भन्सारको मेलोमतोमा मात्र यस्ता खालका घटना हुने बताए। वीरगञ्ज भन्सार भित्रबाट चोरी गर्न भन्सारका केही कर्मचारीहरूले नै सिकाउने आरोप एजेन्ट पटेलको रहेको छ। यसबारेमा भन्सार प्रमुख समेतलाई भन्सारका केही भ्रष्ट कर्मचारीहरूको बारेमा जानकारी गराइसकेको पटेलको भनाइ छ। यो भन्सारका कर्मचारीमध्ये केही कर्मचारी 15-20% यस्ता भ्रष्ट हुन्छन् कि उनीहरू नै यो भ्रष्टाचारीको मार्ग हेराउँछ, प्रक्रिया हेराउँछ। नत्र कुनै एजेन्ट या कुनै व्यापारीको हिम्मत हुँदैन कि माल थप गरेर क्वान्टिटी बढाएर त्यसको भ्यालुएसन गरेर बिल चेन्ज गरेर, त्यो कुनै एजेन्ट र व्यापारीहरूको हिम्मत हुँदैन। अचम्म त के छ भने चेक जाँचमा संलग्न अधिकारीहरू कारबाहीको दायरामा ल्याउनु भन्दा पनि व्यापारीलाई वीरगञ्ज भन्सारबाट काम गर्न बन्द गरिएको छ। एबिसी रिपोर्टर शेखर छतकुली, वीरगञ्ज। यता भन्सार जाँच पास गराउने एजेन्ट चुम्बन भट्टराईको एजेन्ट लाइसेन्स नम्बर 302लाई भन्सारको कम्प्युटरमा लक गरिएको छ र यता विनोद रोडवेजका माल सामान जाँच पास गराउने एजेन्टलाई कारबाही गरिएको छ। तर जाँच पास गर्ने जाँचकी र मास्टरलाई भने कुनै किसिमको कारबाही गरिएको छैन। सम्बन्धित निकायले दोषीलाई कारबाही गर्न ध्यान दिने हो कि? सिन्डिकेट अन्त्य भएको सरकारले दाबी गरेको वर्ष दिन पुग्ने लाग्दा पनि यातायात व्यवसायीहरूले सिन्डिकेटमा कमी आएको छैन। सरकारले सिन्डिकेटको अन्त्य भएर यात्रुले धेरै राहत पाएको भन्दै गर्दा यात्रु ठग्ने यातायात व्यवसायीहरू धन्दाधन बढेर गएको छ। गन्तव्यमा झुक्काएर एक बसले अर्को बसलाई यात्रु बेचिरहेका छन्। बुटोलको बस पार्कबाट तपाईँ बस चढ्न पुग्नुभयो भने तपाईँले जान खोज्नु भएको गन्तव्यको बस भेटाउन तपाईँलाई निकै मुस्किल पर्दछ। किनकि बुटोलबाट गन्तव्य पुग्ने बसमा बस पुग्ने गन्तव्यको होइन अरू कतै पुग्ने स्थानको नाम लेखिएको हुन्छ। हामी बुटोल स्थित बस पार्क पुग्दा नेपालगञ्ज पुग्ने बसमा ताराताल गुलरिया लेखिएको थियो भने बुटोल तमघास चल्ने बसहरूमा काठमाडौँ शान्तिपुर काठमाडौँ गुल्मी लेखिएको थियो। तुलसीपुर लेखिएको बसको नम्बर घोराईसम्मको मात्र थियो भने बागलुङको बुर्तिबाङका लागि छुटेको बसमा गुल्मीको वामी टक्सार लगायतको स्थानको नाम लेखिएको थियो। पुग्ने गन्तव्यको सट्टा अन्यत्र नाम किन लेखेको भनेर प्रश्न गर्दा प्राय बसका कर्मचारीहरू एउटै जवाफ हुन्छ, यस्तै छ चलन। यो अब जाँदाखेरि अब शान्तिपुरी भनिन्छ, नम्बर शान्तिपुरी पनि पर्छ, बुद्धिमा पनि जानुपर्छ। अब डायल छ त हुनुपर्छ। हामी अब कहिले पूर्तिघाट गइन्छ, अनि तपाईँको यो पूर्तिघाट फोक्सिङ गइन्छ, अनि शान्तिपुर गइन्छ, बाराकोट गइन्छ, स्याङ्जा काली कालीकोट पनि गइन्छ, तपाईँ गइन्छ। त्यो गइन्छ डाइरेक्ट घुम्ने अब यहाँ चढ्यो भने हामी यहाँ सेभ गर्न सकिन्छ नि। खाना गाडी बारीमा हाल्नै सक्छ हामीले। बाइचान्स होइन काठमाडौँ हामी जहाँ झुकाउनु हामीले बुढो जाने भन्छौँ। बाइचान्स आए चढ्यो भने हामी काठमाडौँ गाडीमा अब सेभ गर्न सकिन्छ हामीले। पुग्नेको यो पुग्ने नेपालसम्म लम्बे दाङ हुँदै जान्छ, शिवपुर सबै हुँदै जान्छ। ताराताल पुगेन किन लेख्छन् कि सबै गाडी लेखिन्छ क्या, त्यही हो। अनि यो टिकट काटेर हाल्छन् घोराईसम्म हो भनेर हाल्छ। मान्छे घोराईसम्म जान्छन् होइन, घोराईसित गएर आफै गाडी चेन्ज गर्छन्। तर हामीले घोराईसम्मको भाडा उठाउँछौँ नि त।
त्यसो भन्दैनौँ कि हामी तुलसीपुर जाने हो अनि तुलसीपुर गएर उता अर्को गाडी चेन्ज गर्ने भन्दैनौँ, हामी घोराइसम्म जान्छौँ होइन, जाने भए जानुहोस् नभए अब के गर्ने। यसरी फरक गन्तव्य लेख्नुको मुख्य कारण भने फरक छ। पश्चिम जाने बसमा गुलेरिया ताराताल देख्दा सर्वसाधारण झुक्किन्छन् र साँच्ची नै ताराताल वा बर्दिया पुग्ने यात्रु बसमा चढ्ने गर्दछन्। तर बस नेपालगञ्ज पुगेर यात्रा सकिन्छ र बसका कर्मचारीहरू यात्रुलाई थाहै नदिई अर्को बसलाई यात्रा बेच्ने गर्दछन्। गुल्मीको तमघासबाट बुटोलका लागि छुटेको बसमा काठमाडौँ लेखिएको हुन्छ। यात्रु काठमाडौँको लागि भनेर चढ्छन्, तर बसका कर्मचारीले बुटोल पुगेपछि अर्को बसलाई यात्रु बेच्ने गर्दछन्। पत्तै नदिई यातायातका कर्मचारीहरूले यात्रुहरूलाई बेचिरहेका हुन्छन्, तर यात्रुलाई पत्तै हुँदैन। यो नियति बुटोल बस पार्क वरिपरि जाने हो भने दिनदिनै देख्न सकिन्छ। यातायात व्यवसायमा यस्तो ठगीलाई सामान्य जस्तै मान्ने गरिन्छ। पश्चिम नेपाल बस व्यवसाय संघका अध्यक्ष दधिराम खरेलले व्यवसायीले गर्ने ठगीलाई स्वीकार गर्दै यस्तो कार्यलाई निरुत्साहित गर्न आफू तत्पर रहेको बताउँछन्। यो क्षेत्रमा समान्तर संस्था 14वटा छन् र पश्चिमबाट आउने सवारी साधनले पनि बुटुलमा आउने गाडीले काठमाडौँ लेखेर आएको हुन्छ, उसले ल्याएर बुटुलमा ल्याएर पेसेन्जर झरान लिया अन्य गाडीहरूलाई मेल दिने सिस्टम हुन्छ। यो विकृति छ। समग्र रूपमा हामी राम्रो अरू नराम्रो भन्न खोजेको होइन, यहाँहरूले उत्थान गरेको यात्रुप्रति जवाबदेहिता हो। तपाईँहरूको यो मिडिया मार्फत हेर्ने दर्शकहरूलाई हामी के आश्वस्त दिलाउन चाहन्छौँ भने यस्तो कार्य गर्ने गाडीहरू पश्चिम नेपाल बस व्यवसाय सङ्घबाट सञ्चालित हुन् भने हामीलाई खबर दिनुहोस्, हामी कारबाहीको विषय बनाउँछौँ र संस्थागत रूपमा हामीहरूले यसलाई गम्भीरताका साथ लिएका छौँ र हामीले तत्काल चेकिङको व्यवस्था राखेर यसको व्यवस्थापन व्यवस्थित गर्छौँ। त्यसो त यात्रुलाई ठग्ने व्यवसायलाई कारबाही गर्ने गरेको 5 नम्बर प्रदेश ट्राफिक कार्यालयका प्रमुख प्रहरी उपनिरीक्षक गणेश चन्द दावी गर्छन्। तर ठगी गर्ने कति व्यवसाय कारबाहीमा परे भने तथ्याङ्क ट्राफिक प्रहरीसँग छैन। व्यवसायहरूले यात्रुलाई झुक्काइरहेको स्वीकार्दै प्रभावकारी अनुगमन थाल्ने एसपी चन्दको भनाइ छ। अब यसमा हामीहरूले बेला बेलामा बस पार्कहरूभित्र गएर चेक गर्ने गरेका छौँ र जतिसम्म कस्तो छ ट्राफिक 24 आवर त्यो भित्र बसिरहन सक्दैन, ऊ बेला बेला बाहिर आउनुपर्ने हुन्छ। अब यताउता जाने बित्तिकै फेरि तिनीहरूले त्यो बोर्डहरू यताउता गर्ने चलन चाहिँ देखिएकै छ त्यो, र केही हदसम्म हामीले तिनीहरूलाई कन्ट्रोल पनि गरेका छौँ, कानुनी दायरामा पनि ल्याएका छौँ। जुन हिसाबले हुनुपर्ने हो त्यो अझै हुन सकेको अवस्था चाहिँ छैन। त्यसमा फेरि हामी प्रयासरत छौँ, फेरि हामी गर्दछौँ। यो एकदमै पाइएको छ। यहाँ मात्र नभएर पहाडी रुटहरूमा अझै यसको बढी विकृति देखिन्छ। पहाडी रुटमा पनि गाडीको बोर्ड एउटा छ, गाडीको गन्तव्य अर्कै हुन्छ, त्यो पनि देखिएको छ। यसमा हामी शीघ्र इफेक्टिभली केही न केही समाधान चाहिँ गर्छौँ यो समस्याको चाहिँ। मान्छेले मान्छे बेच्नु कानुन त अपराध हो, तर यातायात व्यवसायले यात्रुलाई थाहै नदिई मान्छेलाई बेचिरहेका छन्। एउटा स्थानमा पुग्ने बसमा अर्कै गन्तव्य नाम लेखेर यात्रु झुक्काउनु पनि एउटा ठगी धन्दा नै हो। यसलाई निरुत्साहित पार्न सरकारी निकायले चासो दिन आवश्यक छ। सिन्डिकेट अन्त्य गर्ने भन्दै सरकारले हवामी चाहेको झन्डै 1 वर्ष पुगिसक्दा पनि यातायात व्यवसायीहरूको सिन्डिकेट भने अहिलेसम्म कायम नै रहेको छ। सिन्डिकेट त कायम नै छ, त्यसमाथि पनि गाडीमा लेखिएका स्थानहरूसम्म पुग्ने दृश्यहरू हेर्दा कुनै पनि गाडीमा जुन गाडी जुन ठाउँमा पुग्ने हो त्यो ठाउँभन्दा फरक ठाउँका नामहरू लेखिएका कारण हजारौँ यातायातमा यात्रा गर्ने यात्रुहरू झुक्किने गरेका छन्। सिन्डिकेटको अन्त्यको कुरा गर्ने सरकारले यात्रुहरूलाई झुक्क्याइरहने यातायात व्यवसायीको यो कदमतर्फ पनि एकपटक ध्यान पुर्याउन जरुरी छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबिसी रिपोर्टर शरण कर्माचार्य बुटवल। सिन्डिकेट हटाउँछौँ भन्न थालेको, तर सिन्डिकेटको परिभाषा समेत राज्यसँग स्पष्ट छैन। सामान्य अर्थमा व्यवसायमा एकाधिकार जमाउनु खोज्नु वा अरूको प्रवेशलाई निषेध गर्नु सिन्डिकेट हो। यस्तो काम हुन कुन कुन क्षेत्रमा छ, त्यो निषेध कुन कुन क्षेत्रमा छ, प्रस्ट्याउने काम राज्यको हो। तर राज्य आफैमा सिन्डिकेटलाई मलजल दिएको छ। राज्य सिन्डिकेटलाई कारबाही गर्छु भन्छ, तर सकेको छैन। प्रभावकारी रूपमा कार्यान्वयन समेत गर्न नसकेको कारण यात्रुहरूले दिनदिनै दुःख भोगिरहेका छन्। यसबारे राज्यले गम्भीरतापूर्वक सोच्नै पर्छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।